नमस्कार, किसान को पाठशाला यूट्यूब चैनल में यहाँहरुलाई हार्दिक स्वागत छ। यो भिडियो हामीले नेपालमा हाँस पालन अवसर र चुनौती का विषय में बनाइरहेका छौं। यो भिडियो अंतर्गत यदि तपाईले नया हाँस पालन करने सोच्दै हुनुहुन्छ वा हाँस पालन गरिरहनु भएको छ भने तपाईहरुले हाँस पालन संबंधी संपूर्ण प्राविधिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको सजिलोको लागि हामीले यो भिडियो श्रृंखलालाई 6 भागमा बाँडेका छौं। आजको भागमा हामीले हाँसको जातको छनोट गर्दा के कुराहरु ख्याल गर्ने र नेपालमा पाइने मुख्य मुख्य जातहरु र तिनका विशेषताहरुको बारेमा कुरा गर्ने छौं। आउनुहोस् यो भिडियो सुरु गरौं। नेपालमा व्यावसायिक रूपमा कुखुराहरु जन्मा बोइलर्स र लेयर्सहरु हुन्छन्। बाख्राहरु, गाईहरु, भैंसीहरु पालन गरेको त तपाईले सुनिरहनु भएको नै छ। हाँस पालन त्यो पनि व्यावसायिक रूपमा नेपालको लागि एउटा नयाँ कृषि व्यवसाय हो। किसानहरुले परम्परागत कालदेखि नै थोरै रूपमा आफ्नो पारिवारिक नै प्रयोगको लागि थोरै थोरै हाँसहरु विशेषतया तराई भेगमा पाल्दै आउनु भएको छ। तर व्यावसायिक रूपमा हाँस पालन नै गर्ने किसानहरुको संख्या एकदमै कम छ। हाँस यस कारण पनि हाँस पालनमा धेरै सम्भावना छ कि हाँसको बजार त ठूलो छ तर यसको उत्पादन कम छ। हाँसलाई विशेष गरेर धर्मकर्मको लागि वा रेस्टुरेन्टहरुमा छोइलाहरु बनाउनको लागि साथसाथै यस्तै परिकारहरु बनाउनको लागि र हाँसको अंडा विशेष गरेर पूजाआजामा प्रयोग हुने गर्दछ। त्यसकारण यदि तपाईले हाँस व्यवसाय गर्नुभयो भने बजारको चाहिँ खासै त्यस्तो समस्या हुने देखिदैन। नेपालमा व्यावसायिक रूपमा कुरा गर्दाखेरि हाँसका जम्मा दुईटा जातहरू प्रचलित छन्। एउटा मस्कोवी हाँस भनेर चिनिन्छ, जुनलाई हामीले लोकल हाँस पनि भन्छौँ, र अर्को पेकिङ हाँस। तेस्रो खाले इन्डियन हाँस पनि कुनै कुनै नेपाली गाउँहरूमा पालेको देखिन्छ। इन्डियन हाँस मुख्यतया अन्डा प्रयोजनको लागि पालिन्छ। आउनुहोस् अब यी तिनवटा जातका हाँसहरूको विशेषता र तपाईँले चाहिँ कुन चाहिँ हाँस पाल्नुभयो भने धेरै मुनाफा हुन्छ भन्ने विषयमा प्रवेश गरौँ। सबैभन्दा पहिलो मस्कोवी जात। मस्कोवी जातको हाँस हामीले परम्परागत कालदेखि नै नेपालको तराई भेगमा पालिरहेका छौँ। यो एउटा मासु र अन्डा दुवै प्रयोजनको लागि काम गर्ने हाँसको प्रजाति हो। साथसाथै यसले आफ्नो अन्डाबाट चल्ला पनि कोरलेर निकाल्न सक्दछ र अरू जातहरूमा चाहिँ यो चल्ला कोरलेर बच्चा निकाल्ने सिप चाहिँ हुँदैन। यो हाँसलाई हामीले लगभग 4 देखि 6 महिनासम्म पालेर 2 देखि 2.5 किलो बनाएर बेच्न सक्छौँ। यदि हाँसलाई 20 हप्तासम्म पाल्ने हो भने त्यसले अन्डा दिन सुरु गर्दछ। अन्डा दिँदा यो मस्कोवी जातको हाँसले अन्डा दिँदा एउटा ब्याचमा एउटा समूहमा एउटा ग्रुपमा चाहिँ 15 वटासम्म अन्डा पार्छ र त्यसपछि फेरि 10 देखि 15 दिनको ग्याप लिन्छ। त्यो ग्यापमा यदि उसले चल्ला कोरलेन भने फेरि अर्को 10 देखि 15 वटा अन्डा पार्छ। यसरी हामीले मस्कोवी जातको हाँसलाई चाहिँ पानीमा पाल्नुपर्ने हुन्छ र यदि तपाईँसँग पानीको स्रोतको अभाव छ भने तपाईँहरूले चाइनिज अथवा पेकिङ हाँस पाल्न सक्नुहुन्छ। चाइनिज अथवा पेकिङ हाँसलाई हाँसको ब्रोइलर पनि भन्ने गरिन्छ। किन भन्दा यसलाई 3 देखि 4 महिनासम्म पालेर 1.5 देखि 2 केजी बनाएर हामीले बेच्ने गर्दछौँ। यदि यसले अन्डा पारिहाल्यो भने पनि यो कोरल नबस्दैन, त्यसकारण चल्ला निस्किँदैन। तेस्रो प्रजातिको हाँस भारतीय अथवा इन्डियन हाँस हो। इन्डियन हाँस जातमा सानो हुन्छ, सेपमा सानो हुन्छ, यसको आकारमा सानो हुन्छ र यसले चाहिँ अन्डा प्रयोजनको लागि नै हामीले पाल्छौँ। त्यसकारण यो इन्डियन जातको हाँसलाई चाहिँ लेयर्स हाँस भन्ने गरिन्छ। यो इन्डियन जातको हाँसलाई पनि पानीको आवश्यकता पर्दछ। यदि तपाईँसँग पानीको स्रोत छ भने तपाईँले मस्कोवी अथवा इन्डियन जातको हाँसहरू पाल्न सक्नुहुन्छ
भने तपाईँसँग पानीको स्रोत छैन भने तपाईँहरूले चाहिने जहाज पालन गर्न सक्नुहुन्छ। यसरी जुन जातको हाँस पाले पनि तपाईँले चाहिँ बढी मुनाफा प्राप्त गर्नको लागि त्यसको रोग, आहार, पानी व्यवस्थापनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। ती सम्बन्धी कुराहरू यो भिडियो श्रृङ्खलाको अर्को भिडियोमा हामीले प्रस्तुत गर्छौँ।